जनयुद्धले हिप्पीका जनतालाई उठायो, संविधान र संहिता माओवादीले ल्यायो। पुष्प कमल दाहाल प्रचण्ड नेपालका कम्युनिस्ट राजनीतिज्ञ तथा नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई मध्ये एक शक्तिशाली अध्यक्ष हुन्। झन्डै 13 वर्ष भूमिगत जीवन बिताएका उनी 2062-63 जनआन्दोलनपछि खुला राजनीतिमा प्रवेश गरेका हुन्। संविधान सभा निर्वाचन 2064 दुई ठाउँबाट निर्वाचित उनी त्यसपछि नेपालको प्रधानमन्त्री बन्न पुगेका थिए। यिनले 2073 साल साउन 19 गते दोस्रो पटक पनि प्रधानमन्त्रीको पद सम्हालेका थिए। भविष्यमा फेरि त्यस खालका जघन्य अपराधहरू नहुन्, ती तात्कालीन राज्य पक्षबाट भएका छन् भने पनि उनीहरूलाई पनि कारवाही हुनु पर्यो, तात्कालीन विद्रोही पक्षबाट भएको छ भने उनीहरूलाई पनि केही न केही कारवाही गरेर मात्रै भविष्यमा चाहिँ यस खालका घटनाहरू दाहालको जन्म कास्की जिल्लाको ढिकुर पोखरी गाविस वडा नम्बर 2 लिवाडेमा विक्रम सम्म 2011 साल मङ्सिर 26 गतिका दिन भएको थियो। यिनी पिता मुक्तराम दाहाल र माता भवानी देवी दाहालको कोखबाट ज्येष्ठ पुत्रका रूपमा जन्मिएका थिए। यिनको बाल्यकालको नाम छविलाल दाहाल थियो। चाहिँ कारवाही म आफै दोषी ठहरिएँ, किनभने मेरो माथि पनि धेरै मुद्दाहरू छन्, झुटा छन्, सही छन्, त्यो पछि थाहा हुने कुरा हो। त्यस कारण मैले नै यदि म दोषी नै ठहरिन्छु भने कारवाही भोग्न तयार छु भनेर मैले राखेँ हो त्यो। पढाइमा अब्बल दर्जा भएको पुष्पकमलमा राजनीतिक बिउ भने 10 कक्षा पढ्दादेखि अङ्कुराउन थालेको हो। प्रचण्ड त्यो क्षण सम्झन्छन्, पहाडमा खान नपुगेर तराईको पीडाले पनि परिवारमा मनोवैज्ञानिक असर परेकै थियो। त्यसमा पनि वरपरको वातावरण पुरै कम्युनिस्टमय थियो। मेरै घर नजिक धनबहादुर विक कम्युनिस्ट कार्यकर्ता रहेछन्। उनले मलाई कम्युनिस्ट बन्ने प्रेरणा दिए। उनले नै रूपलाल विश्वकर्मासँग चिनजान गराइदिए। त्यसपछि उनको सम्पर्क पुष्पलाल श्रेष्ठसँग भयो। चौथो महाधिवेशनपछि उनको भक्तबहादुर श्रेष्ठसँग घनिष्ठ सम्बन्ध गाँसियो। त्यस हिसाबले उनको राजनैतिक जीवनको आरम्भ तत्कालीन पुष्पलाल समूहमा 2028 सालमा प्रवेश गरेपछि भएको माने हुन्छ। भक्तबहादुर पार्टीको महामन्त्री हुने बेला प्रचण्ड क्षेत्रीय ब्युरो सदस्य पदमा कार्यरत थिए। 2039 सालतिर निर्मल लामा र मोहन विक्रम सिंहबीच विवाद भएपछि प्रचण्ड त्यस बेला मोहन विक्रमतिर लागे। उनको विश्लेषणमा लामाको चुनावप्रतिको मोह भएका कारण उनलाई परित्याग गरेर मोहन विक्रमतिर लागियो। मोहन विक्रम नै मेरा विरुद्ध केन्द्रीय समितिमा यसरी नकारात्मक रूपमा प्रस्तुत हुनुभयो, पछि बाध्य भएर विद्रोह गर्न पर्यो। त्यसले नेपालको आर्थिक विकासमा, नेपालको उन्नतिमा चाहिँ प्रत्यक्ष रूपमा ठुलो भूमिका खेल्छ। अहिले बिस्तारै बिस्तारै चिन भारत पनि यस खालको सम्बन्धको सम्भावनाबारे र नेपाल पनि त्यसमा एउटा स्वामित्व सहितको राष्ट्रको रूपमा सहभागिताबारे सकारात्मक छलफल हुन थालेको छ। यद्यपि पछिल्लोचोटि चिनका राष्ट्रपति भारतका प्रधानमन्त्रीको बिचमा छलफल हुँदा यो त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत 2+1 भन्ने शब्द प्रयोग भएको छ। यो 2+1 भन्ने शब्द जसरी प्रयोग भएको छ र यसले जे अर्थ बोक्न खोजेको छ, मलाई चाहिँ त्यो त्यति उपयुक्त हो भन्ने लागेको छैन। प्रचण्डको सम्बन्ध मोहन वैद्यसँग नजिक हुन पुग्यो, किनभने त्यतिखेर वैद्य पनि मोहन विक्रमबाट छुटिएर नेकपा मसालका महामन्त्री भएका थिए। त्यसबेला गोप्य योजना बनाई सशस्त्र विद्रोहको तयारी गर्न नपाउँदै प्रहरी कहाँ त्यो सूचना पुग्यो र दर्जनौँ कार्यकर्ता पक्राउ समेत परे। त्यसपछि वैद्यले नैतिकताका आधारमा राजीनामा दिई प्रचण्डलाई महामन्त्री पदमा सिफारिस गरे। 2046 सालको जनआन्दोलनपछि तत्कालीन 4 कम्युनिस्ट पार्टीहरू, मसाल, चौथो महाधिवेशन, सर्वहारावादी श्रमिक सङ्गठन र विद्रोही मसाल मिलेर बनेको एकता केन्द्रको समेत प्रचण्ड महामन्त्री भए।
त्यसपछि 2051 सालमा फेरि एकता केन्द्र छुटिएर दुई चिरा भएपछि प्रचण्ड समूह चाहिँ नेकपा माओवादीका रूपमा देखा पर्यो, जसले एक वर्षभित्र सशस्त्र विद्रोह थाल्यो। 2046 सालको जनआन्दोलन हुनु केही समय अघि प्रचण्डले गोर्खाको सिरुबारीको तिरान चोकमा 16 जनालाई पहिलो पटक हतियार चलाउने तालिम दिएका थिए। हामी अहिले पीडामा छौँ, पीडाको साथ हामी निर्वाचन अभियानमा छौँ। पीडा सहित अभियानमा हिँडेको मान्छे अरू बेलाको भन्दा झन् शक्तिशाली हुन्छ, ऊ झन् मार्मिक हुन्छ र उसले आफ्नो पक्षको निम्ति, आफ्नो लक्ष्यको निम्ति सम्पूर्ण तागत लगाउँछ भन्ने कुरा नेपाली कङ्ग्रेसका साथीहरूले बुझ्दा राम्रो हुन्छ। उहाँहरूले यसलाई राम्रोसँग बुझ्नुभयो भने उहाँहरूको स्वास्थ्यको लागि लाभदायक हो। 2062 फाल्गुन 2 गतेको जनादेशलाई दिएको अन्तर्वार्तामा प्रचण्डले भनेका छन्, त्यो तालिमको तयारीका लागि राइफल किन्न बादल र म मनाङ स्थित देव गुरुङको घरमा गयो। त्यही क्रममा 2045 सालमा पार्टीका सैन्य दस्तावेज लेखराज भट्टले पार्टीलाई उपलब्ध गराएको एउटा पिस्टोल र 10 गोला जिलेटिन शरीरमा लुकाएर बादल र म बसबाट गोर्खा जाँदै गर्दा मुगलिनको पुल तरेपछि तनहुँको डिएसपी र सिडिओद्वारा भएको खानतलासीमा रौँ प्रमाणले मात्र बचियो। त्यसपछि 2052 जनयुद्ध थाल्नुभन्दा केही समय अघि गोर्खाकै गाईपुरमा अर्को तालिम दिए प्रचण्डले। 10 वर्षको समयमा लडाईँका मोर्चाहरू तयार पार्नेदेखि आक्रमणका योजना बनाउनेसम्म काम गरे पनि उनी प्रत्यक्ष लडाईँमा भने सहभागी भएनन्। २०५२ सालमा भूमिगत हुनुभन्दा केही समय अघि उनकी आमा क्यान्सरको बिरामीले थला परिन्। उनलाई वीर अस्पतालमा पुर्याइयो। प्रचण्ड त्यस बेला आफै वीर अस्पतालमा कुरुवा बसेका थिए। दुर्भाग्यवश त्यहीँ उनकी आमाको निधन भयो अनि दाह संस्कारको व्यवस्था मिलाएर प्रचण्ड त्यहाँबाट हिँडे। क्रिया गरेनन्, आमाको क्रिया भाइले मात्र गरे। 2052 सालपछि 2063 सालमा प्रचण्डको बाबुसँग भेट भयो। न्वारनको नाम छविलाल भएकाले उनलाई परिवारमा छवि नै भन्थे। घरको प्यारो नाम बाबु थियो, तर स्कुल पढ्दा पढ्दै छविले आफ्नो नाम आफै पुष्पकमल राखेछन्। बाबु आमाले प्रचण्ड भन्ने नाम आफ्नो छोराको हो भनेर धेरै ढिलो मात्र थाहा पाएका थिए। विक्रम सम्वत 2026 सालमा एसएलसीसम्मको पढाइ पुरा गरे। प्रचण्डले 2030 सालमा आइएससी पाटन संयुक्त क्याम्पसमा अध्ययन गरे। त्यसै गरी 2033 सालमा बिएससी एजी कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर चितवनमा आफ्नो अध्ययनलाई अगाडि बढाए। यस्तै 2033 सालदेखि 2035 सालसम्म गोर्खा आरूघाटमा उनले अध्यापन समेत गराए। 2038 सालमा नेकपामा प्रवेश गरे। 2035 सालदेखि पूर्णकालीन तथा भूमिगत जीवन प्रारम्भ गरे। 2046 सालमा नेकपा मसालको महामन्त्री बने। 2048 नेकपा एकता केन्द्रको महामन्त्री बने। यसरी 2051 सालमा नेकपा माओवादीको महामन्त्री बने। 2057 नेकपा माओवादीको अध्यक्ष समेत बने। 2063 आम जनता समक्ष प्रचण्ड पुष्पकमल दाहालको नामबाट सार्वजनिक भए। त्यसपछिको निर्वाचनमा निरन्तर निर्वाचित हुँदै उनी नेपालको 2 पटक प्रधानमन्त्री समेत बनिसकेका छन् र हाल नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण पश्चात बनेको नेपाल कम्युनिस्ट पार्टीको एक शक्तिशाली अध्यक्षका रूपमा नेपालको राजनीतिमा क्रियाशील छन्। उनलाई उनको जन्मदिनको सतत शुभकामना।